देश बनाउने सरकारको प्राथमिकता रहेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले गाली गलौज गर्ने फुर्सद नभएको बताउनु भएको छ। सुदूरपश्चिम प्रदेश स्तरीय जनसभालाई धनगढीमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले दाहाल नेपाल पक्षसँग मुखमुखै लाग्न दन्त बझान गर्ने फुर्सद नभएको बताउनुभयो। यहाँ गाली गर्दै हिँडेका, पार्टी छोडेर भागेका केही भगोडाहरूका कुराहरू सुन्नु भएको होला। केन्द्रीय कमिटीका बैठकमा नआएर अन्यत्र अन्यत्र भागेर अनि हामी यहाँ छौँ। कहाँ गए बैठकमा नआएर भने त बाटोमा बसेर हामी यहाँ छौँ। प्रधानमन्त्री ओलीले दाहाल नेपाल पक्षलाई भगौडाको संज्ञा दिँदै उनीहरूको कुरा नपत्याउन समेत आग्रह गर्नुभएको छ। एक फरक प्रसंगमा बोल्दै प्रधानमन्त्री ओलीले नेकपा आफ्ना नातेदारको पार्टी नभएको समेत जिकिर गर्नुभयो। दुई चार जना मान्छे पिलोनी चोरी जस्तै निचोरिँदैमा ओजन घट्या हुन्न। यो देश बनाउने उद्देश्य कमजोर भएको हुन्न। यो देशलाई अगाडि बढाउने उद्देश्य कमजोर भएको हुन्न। यो देशलाई विकास गरी छोड्ने संकल्प कमजोर भएको हुन्न। नेकपा दाहाल नेपाल पक्षलाई लक्षित गर्दै प्रधानमन्त्री ओलीले नेकपा जनताको पार्टी भएको बताउनुभयो। उहाँले 3 करोड मान्छेमा 265 जना दाहाल नेपाल पक्षमा जाँदैमा फरक नपर्ने पनि बताउनुभयो। 3 करोड मान्छेमा 265 कि कति गयौँ हामी भनेर अनि के भयो त? नहुँदा पनि 2-4 केस झरेर जान्छ, अनि के हुन्छ त? प्रधानमन्त्री ओलीले सुदूरपश्चिमको विकासका लागि संघीय सरकार प्रतिबद्ध रहेको आश्वासन दिनुभएको छ। राजनीतिक ब्युरो, काठमाडौँ।